सर्वोच्चको गेटमा प्रहरी र कानून व्यवसायी बीच घम्साघम्सी, अधिवक्ता लक्ष्मी पोखरेल घाइते। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न अमेरिकी मन्त्रीमण्डलको अनुरोध, नयाँ कानून पारित, बलात्कार गरे आजीवन शारीरिक सम्पर्क गर्न नसक्ने बनाइने। नेपाल टेलिकममा खुल्यो 270 जनालाई जागिर, एसी पढेका सम्मलाई अवसर। अनलाइनबाट लिएको औषधि सेवन गर्दा अमेरिकामा 1 लाख बढीले ज्यान गुमाए। पारिश्रमिक दिन ढिलाइ गर्ने कतारका 314 कम्पनी कारबाहीमा। आजदेखि सुरु हुँदै ए डिभिजन लिग। प्राधिकरणको चिन्ता, बिजुलीको खपत कसरी बढाउने? बजार पुग्यो 100 दरका 1500 नक्कली नोट। हजुरआमादेखि नातिसम्म पक्राउ। गुणस्तरहीन ग्यास उत्पादन गर्ने ग्यास उद्योगीलाई कारबाही। करोडको फिल्ममा जोगिए पल। रामदेवले चन्द्रागिरी डाँडामा बसेर दिने भए योग प्रशिक्षण। इम्बोस नम्बर अनिवार्य गर्ने सङ्घीय सरकारको निर्णय प्रदेशले मानेनन्। माघ 12 गते राष्ट्रिय सभा सदस्य निर्वाचन गर्ने सरकारको निर्णय। कानून व्यवसायीको धर्नास्थलमा प्रहरीको घेरा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। र हाम्रो युट्युब च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने सदैव ताजा तथा सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला। आउनुहोस् समाचारको सुरुमा अदालतमा लफडाको प्रसङ्ग। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनमा उत्रिएका कानून व्यवसायीमाथि प्रहरीले हातपात गरेको छ। शुक्रबार सर्वोच्च अदालतको मूल गेटमा धरनामा बसेका कानून व्यवसायीमाथि प्रहरीले हातपात गरेको हो। प्रहरीसँगको घम्साघम्सीमा अधिवक्ता लक्ष्मी पोखरेल घाइते भएका छन्। नेपाल बार एसोसिएसनकी उपाध्यक्ष रक्षा बस्यालका अनुसार प्रहरीले अधिवक्ता पोखरेललाई संवेदनशील अङ्गबाट बुट प्रहार गरेको थियो। संवेदनशील अङ्गमा बुट प्रहार गरेको छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै सर्वोच्चको मूल गेट अगाडि धर्ना बस्दै आएका कानून व्यवसायीमाथि प्रहरीले दमन गर्दै आएको छ। यसअघि बिहिबार पनि प्रहरीसँगको घम्साघम्सीमा बार अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहित 6 जना कानून व्यवसायी घाइते भएका थिए। बार एसोसिएसनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने बताएको छ। त्यसैगरी अब नक्कली नोटको प्रसङ्ग। 100 रुपियाँ दरको 1500वटा नक्कली नेपाली नोट बजारमा पुगेको पाइएको छ। तीमध्ये 29 वटा नोट मात्रै प्रहरीले बरामद गरेको छ। काठमाडौँ प्रहरीको महानगरीय प्रहरी वृत्त बौद्धले नक्कली नोट 65,000 रुपियाँ सहित पक्राउ परेको गिरोहले 1500वटा नोट बजारमा पठाएको अनुसन्धानका क्रममा खुलेको हो। ती नोट कहाँ छन् भन्ने हालसम्म पत्तो लागेको छैन। तर प्रहरी आशंका चाहिँ ती नोट जोरपाटी, आरुबारी, नारायण चार लगायतका क्षेत्रमै हुन सक्ने शङ्का गरिएको छ। बौद्ध प्रहरीका प्रहरी नायब उपरीक्षक डुण्डीराज नेउपानेले अनलाइन खबरसँग भने बयानका क्रममा उनीहरूले नोट बजारमा गइसकेको खुलाएका छन्। विस्तृत अनुसन्धान गरिरहेका छौँ। महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता रमेश कुमार बस्नेतले पनि फोटोकपी गरेर तयार गरिएका नोट बजारमा गएकाले सतर्क रहन सर्वसाधारणलाई अपिलसम्म गर्नुभएको छ। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। अमेरिकाले कोभिड-19, जलवायु परिवर्तन र आपसी हितका अन्य विषयलाई नेपाललाई निरन्तर सघाउने तथा साझेदारी गर्ने प्रतिबद्धता दोहोर्याएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवासमा शिष्टाचार भेट गर्दै दक्षिण तथा मध्य एसियाली मामिला मन्त्री, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र उपसहायक विदेश मन्त्री केली किडरलिङले नेपालप्रतिको अमेरिकी सहयोग र समर्थनको प्रतिबद्धता दोहोर्याउनु भएको हो। नेपालको राजनीतिक नेतृत्व, उच्च सरकारी अधिकारी र नेपालको विकासका साझेदारहरूसँग सम्बन्ध स्थापना तथा नवीकरणका लागि बुधबार साँझ काठमाडौँमा आइपुग्नु भएका सहायक विदेश मन्त्री लू र नेपालमा आउनुभएकी उपसहायक विदेश मन्त्री किडरलिङ बीच नेपाल अमेरिका सम्बन्धका समग्र पक्षमा विचार विमर्श हुनको साथै पारस्परिक हित र चासोका विविध विषयमा छलफल भएको थियो। प्रधानमन्त्री र अमेरिकी कूटनीतिक टोलीबीच 7 दशकभन्दा पुरानो नेपाल अमेरिका सम्बन्धलाई थप प्रगाढ तुल्याउने, कोभिड-19 महामारीको सन्दर्भमा सहयोगका दायरा अझ विस्तार गर्ने, महामारी पछिको पुनरुत्थान एवं पुनः प्राप्ति लगायत साझा हितका विभिन्न विषयमा विचार आदान प्रदान भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालले राससलाई जानकारी दिनुभयो।
त्यसैगरी अब अर्को समाचार। पाकिस्तान सरकारले बलात्कार गरेको पुष्टि भएको अवस्थामा नपुंसक बनाउन सकिने कानुन पारित गरेको छ। पाकिस्तानको संसदले हालै पारित गरेको नयाँ विधेयकमा यस्तो व्यवस्था समेटिएको हो। विधेयकमा लामो समयसम्म बलात्कार गरेको प्रमाणित भएको अवस्थामा अदालतले औषधि दिएर आजीवन यौन सम्पर्क गर्न नसक्ने बनाउने गरी आदेश दिन सक्ने बताएको छ। त्यसपछि उनले मेडिकललाई सिफारिस गर्नेछ, जसमा केमिकल कास्ट्रेन्सन भन्ने औषधि प्रयोग हुनेछ। उक्त विधेयकमा भनिएको छ, रासायनिक एक यस्तो प्रक्रिया हो जसलाई प्रधानमन्त्रीले बनाएका नियम बमोजिम स्वीकृत गरिएको छ। यसबाट एक व्यक्तिले आजीवन यौन सम्पर्क गर्न नसक्ने बनाउन सकिन्छ र यसका लागि अदालतले औषधिको प्रयोग गर्ने आदेश दिन्छ। सो आदेशलाई एउटा मेडिकल बोर्डले स्वीकृत गर्छ। पाकिस्तानमा बलात्कारको घटना उल्लेख्य मात्रामा बढेको भन्दै कडा कानुन बनाउन सरकारलाई सुझाव दिँदै आएको थियो। दर्शकवृन्द, नेपालमा पनि सेम यस्तै कानुन ल्याउनुपर्छ भन्ने कतिजना हुनुहुन्छ? कृपया कमेन्टमा हाजिर गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। विज्ञहरूले नेपालमा वायु प्रदूषण बढ्दै गएको भन्दै सचेत रहन नागरिकहरूलाई आग्रह गरेका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नेपालमा वायु प्रदूषण बढ्दै गएकाले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभएको हो। बङ्गालको खाडी र पश्चिम अरेबियन सागरमा उत्पन्न भएको एक किसिमको जलवायु प्रणालीका कारण भारतका केही सहरमा ठूलो वर्षा हुने र त्यसको असर नेपालमा पनि देखिने बताउनुभयो। डाक्टर उप्रेतीले बुधबार बेलुकादेखि नै काठमाडौँ लगायतका देशभरका केही सहरमा वायुको गुणस्तर कम भएको बताउनुभयो। उहाँले दक्षिण भारतमा 215 मिलिलिटरभन्दा बढी वर्षा हुने सम्भावना रहेको र भारतमा देखिएको प्रदूषण उत्तरतर्फ सर्दा नेपालमा असर पर्ने बताउनुभयो। बिहिबार हामीसँगको कुराकानीमा डाक्टर उप्रेतीले नेपालमा वर्षा नभए पनि उच्च हिमाली क्षेत्रमा हिमपात र बाक्लो कुहिरो लाग्ने तथा तराईमा शीतलहर देखा पर्ने बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल टेलिकमले 270 जना कर्मचारी मागेको छ। आज शुक्रबार बिहान सूचना प्रकाशन गरी टेलिकमले विभिन्न पदमा दरखास्त आह्वान गरेको हो। टेलिकमका अनुसार इच्छुक र योग्य नागरिकले मङ्सिर 23 सम्म आवेदन दिन सक्नेछन्। आवेदन दिनेहरूको योग्यता एसी पास हुनुपर्ने बताइएको छ। आवेदन दिनेहरूमध्ये 270 जनाले जागिर पाउन सक्ने सूचनामा उल्लेख गरिएको छ। थप जानकारीको लागि हाम्रो डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। त्यसैगरी अब अर्को समाचार। भारतका योग गुरु बाबा रामदेवले काठमाडौँको चन्द्रगिरी डाँडामा बसेर योग प्रशिक्षण तथा योग ध्यान गर्ने भएका छन्। पतञ्जलि योगपीठको कार्यक्रममा भाग लिन बिहिबार नेपाल आएका रामदेवले शनिबार बिहान चन्द्रगिरी डाँडाको स्वच्छ वातावरणमा योग ध्यान तथा योग प्रशिक्षण दिन लागेका हुन्। रामदेवले शनिबार बिहान 5 देखि 6 बजेसम्म चन्द्रगिरी डाँडाको स्वच्छ वातावरणमा ध्यान गर्नुका साथै त्यहाँ उपस्थित मानिसहरूलाई योग सिकाउने कार्यक्रम तय गरिएको चन्द्रगिरी हिल्स लिमिटेडले जनाएको छ। बिहिबार नेपाल आए लगत्तै रामदेवले नेपाल विश्वको श्रेष्ठतम आध्यात्मिक देश भएको भन्दै प्रशंसा समेत गर्नुभएको छ। उहाँले नेपालसँग आफ्नो 3 दशकदेखि आत्मीय सम्बन्ध रहेको पनि बताउनु भएको छ। नेपाल भारतपछि पतञ्जलि योगपीठको दोस्रो ठूलो गन्तव्य हो। रामदेवले भन्नुभयो, नेपालमा 70,000 योग गुरु छन्। शनिबार नै उहाँले पतञ्जलि योगपीठले सञ्चालन गर्ने टेलिभिजनको शुभारम्भ गर्ने कार्यक्रम तय भएको छ। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको प्रणालीमा पछिल्लो समय 2000 मेगावाट विद्युत रहेको छ भने जस्तो उत्पादन बिजुली बिक्री देशैभरि झिलिमिली र सस्तोमा नेपाली माझ विद्युत वितरण प्रक्रिया सम्पन्न भयो। सबै खुसीका विषय सार्वजनिक भइरहेको बेला प्राधिकरणलाई भने एउटा चिन्ताले सताएको छ। यो चिन्ता हो बिजुलीको खपत कसरी बढाउने। सहजै रूपमा बिजुलीको खपत बढ्ने अवस्था देखिएको छैन। जल तथा ऊर्जा आयोग लगानी बोर्ड र प्राधिकरण स्वयंले गरेको अध्ययन अनुसार भइदिएको भए यस वर्ष प्रणालीमा झण्डै 4000 मेगावाट बराबरको बिजुलीको माग हुनुपर्ने थियो, तर अवस्था सोचे जस्तो भइरहेको छैन। विगतमा 18 घण्टासम्म लोड सेडिङ भोगेका नेपाली जनताहरूलाई नियमित रूपमा बिजुली पाउनु नै ठूलो कुरा थियो। अवस्था फेरियो, धमाधम आयोजना सम्पन्न हुन थाले, तर माग भने बढेको छैन। प्राधिकरणमा दोस्रो कार्यकाल सम्हाल्न आइपुग्नु भएको कार्यकारी निर्देशक कुलमान घिसिङको पनि बिजुलीको खपत बढाउने विषय टाउको दुखाइ बनिरहेको छ। दर्शकवृन्द, कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा काम गर्न त्यत्तिकै च्यालेन्जेस पनि रहेको छ। सबैले हौसला स्वरूप कमेन्टमा आई एम विथ कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। अब कोरोना भाइरस विरुद्धको औषधि नेपालमै उत्पादन हुने भएको छ। बीबीसीका अनुसार कोरोना विरुद्ध प्रभावकारी देखिएका 2वटा खाने औषधिको उत्पादन नेपालमा पनि गर्न मिल्ने गरी 2वटा उत्पादकहरूले संयुक्त राष्ट्रसङ्घको समर्थन
प्राप्त एउटा निकायसँग सम्झौता गरेका छन्। उक्त सम्झौतासँगै राष्ट्रसङ्घको समर्थन प्राप्त औषधिको सर्वाधिकार हेर्ने निकाय मेडिसिन्स पेटेन्ट पुलसँग अमेरिकी औषधि उत्पादक कम्पनी फाइजरले मङ्गलबार कोरोनाको खाने औषधिको उत्पादन इजाजत पत्र न्यून तथा मध्य आय भएका 95वटा देशमा उत्पादन र बिक्री गर्न मिल्ने गरी सम्झौता गरेको बीबीसीले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल गुणस्तर तथा नापतौल विभागले बाराको एक ग्यास उद्योगलाई कारबाही गरेको छ। श्री ग्यास वान नेपाललाई प्रणालीले विभागलाई कारबाही गरेको हो। बिहिबार बजार अनुगमनका क्रममा नेपाल गुणस्तर बमोजिम नपाइएको भन्दै श्री ग्यास वान नेपाल प्रणालीलाई कारबाही गरिएको हो। विभागले प्रणालीलाई एलपीजी बोटलिङको काममा समेत रोक लगाएको जनाएको छ। प्रयोगशालामा वस्तुको नमुना परीक्षण गर्न र उद्योग निरीक्षण गर्दा गुणस्तरीय नरहेको भन्दै नेपाल गुणस्तर ऐन 2037 तथा नियमावली 2040 बमोजिम श्री ग्यास वान नेपाल प्रणालीलाई कारबाही गरेको विभागले जनाएको छ। विभागले ग्यास उद्योगलाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन समेत दिएको छ। त्यसैगरी अब निर्वाचनको प्रसङ्ग। सरकारले आगामी 12 गते राष्ट्रिय सभा सदस्य निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले निर्वाचनको मिति तोकेको एक मन्त्रीले जानकारी दिनुभयो। राष्ट्रिय सभाका मनोनित 1 सहित 20 जना सदस्यको पदावधि आउँदो फागुन 20 मा सकिँदैछ। सरकारले रिक्त हुने पदमा माघ 12 गते नै निर्वाचन गर्ने भएको हो। निर्वाचन आयोगले माघ 10 गते अगावै निर्वाचन मिति तोक्न सरकारसँग आग्रह गरेको थियो। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाल, राष्ट्रपतिबाट मनोनित सदस्य रामनारायण बिडारी समेत 20 जनाको पदावधि सकिने भएको छ। त्यसैगरी अब अर्को समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत 22 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गरी 5वटा प्रदेशमा मङ्सिर 1 देखि नयाँ दर्ता हुने सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्यो। तर प्रदेशहरूले यो निर्णय कार्यान्वयन हालकै अवस्थामा सम्भव नहुने जनाउ दिएका छन्। बुधबारदेखि यो निर्णय लागू हुनुपर्ने बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले यो निर्णय कार्यान्वयन गरेनन्। बुधबार र बिहिबार नयाँ सवारी साधन दर्ता गर्न पुगेका सेवाग्राहीलाई कर्मचारीले पुरानै नम्बर दिए। उनीहरूले सङ्घीय सरकारको निर्णयअनुसार इम्बोस्ड नम्बर र प्लेट दिन नसकिने जवाब फर्काए। सबैजसो प्रदेशका यातायात कार्यालयहरूले सङ्घीय सरकारको यो निर्णयलाई अचुवा भनेका छन्। कुनै पूर्वाधार र तयारी बिना इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने व्यवस्था गरेको भन्दै उनीहरूले आफ्नो तालुक निकाय प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयहरूलाई कार्यान्वयन गर्न नसक्ने भनी पत्र लेखेका छन्। त्यसैगरी अब अर्को समाचार। निर्माता करण सिंहले निर्माण गर्न लागेको एक अनटाइटल प्रोजेक्टमा अभिनेता पल शाह अनुबन्धित भएका छन्। आरकेएस इन्टरटेनमेन्टको ब्यानरमा बन्ने प्रेम कथाको फिल्मका लागि अभिनेता पलसँग सम्झौता भएको छ। सिंहकै कथा रहेको फिल्ममा अभिमन्यु निरवीको पटकथा छ। निर्माण पक्षले चाँडै नै फिल्मको नामसँगै नायिका तथा अन्य कलाकार र प्राविधिक टिम सार्वजनिक गरिने जनाएको छ। माघको अन्तिम साता फ्लोरमा जाने फिल्मको डिजिटल राइट डिआर मुभिजले खरिद गरेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। संयुक्त अमेरिकामा कोरोना भाइरस महामारीको अवधिमा 1 लाखभन्दा बढी औषधि सेवनका कारण ज्यान गएको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार फेन्टानाइल नामको औषधि र नक्कली अनलाइन चक्की खाएर मानिसहरूको मृत्यु भएको हो। विज्ञहरूको भनाइमा अमेरिकामा प्रतिबन्धित फेन्टानाइल समूहका औषधिको सेवन बढेको छ भने मेक्सिकोबाट निकै घातक नक्कली औषधि अमेरिका भित्रिएको छ। यो औषधिको अनलाइनबाट बिक्री बढेको र यसले मानिसको जीवनलाई नै जोखिम पारिरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जारी गर्नुभएको एक वक्तव्यमा कोभिड-19 महामारीमा सङ्घर्ष गरिरहेकै अवस्थामा ओभरडोज विरुद्धको सङ्घर्ष पनि उत्तिकै चुनौतीपूर्ण रहेको बताउनु भएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। कतार सरकारले कामदारहरूलाई समयमा पारिश्रमिक नदिने 314 रोजगारदाता कम्पनीहरूलाई कारबाही गरेको छ। अक्टोबर 1 देखि नोभेम्बर 15 तारिकसम्मको अवधिमा श्रम ऐन उल्लङ्घन गरेको भन्दै 314 रोजगारदाता कम्पनीलाई कारबाहीको लागि सम्बन्धित निकायमा पठाइएको कतारको श्रम मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार श्रम ऐन उल्लङ्घन गर्ने कम्पनीहरूले ठेक्का पट्टा र सार्वजनिक सेवा क्षेत्रमा काम सञ्चालन गरेको र समयमा कामदारहरूलाई पारिश्रमिक नदिएकाले कारबाहीको लागि सिफारिस गरिएको हो। कम्पनीहरूले श्रम कानुनको धारा 66 को पालना गर्न असफल भएको छ। 2004 को कानुन नम्बर 14 द्वारा जारी गरिएको 2015 को कानुन नम्बर 1 द्वारा परिमार्जित गरिएको कानुन अनुसार भौतिक भुक्तानी गर्न ढिलाइ वा पालना नगरेको मन्त्रालयले उद्धृत गर्दै पेनिन्सुला कतारले जनाएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।